एकाएक भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाह दुर्गा परसाईलाई भेट्न जेलमा पुगे, के कुराकानी भए त यसबारे सब जानकारी। प्रचण्डको दाबी, काङ्ग्रेस एमाले झगडा सुरु भइसक्यो, सरकार लामो जाँदैन। बिहे गर्न दबाब र पैसा मागेर हैरान पारेपछि महालक्ष्मीको हत्या भएको पुष्टि, रञ्जनकी आमाको खुलासा। फेरि आज पनि रवि लामी छानेले आक्रोश हुँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिए यस्तो चेतावनी। अछाममा सुत्केरीको हेलिकप्टर मार्फत उद्धार। फेरि धादिङमा पहिरोले कार बगायो, चारजना घाइते। भ्यानको ठक्करबाट स्कुटर चालकको मृत्यु। सरलाई घटना अपडेट, पत्नी र बुबालाई गोली हान्ने युवक भारत भागेको आशंका। गृहका 27 जना उपसचिवको जिम्मेवारी हेरफेर, 3 जिल्लाका सिडिओ फेरिए। र काठमाडौँ नगर प्रहरीलाई सशस्त्र प्रहरीद्वारा तालिम। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टी दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, सर्लाईको हरिपूर्व गाउँपालिका वडा नम्बर 5 आफ्नी पत्नी र बुबालाई गोली हानेर भागेका युवक पक्राउ परेका छैनन्। गैराती 1:30 27-वर्षीय धीरेन्द्र यादवले गोली हानेर पत्नी चित्रलेखा यादवको हत्या गरेका हुन्। उनले प्रहार गरेको गोली लागेर बुबा 54-वर्षीय रामदिनेश राई यादव घाइते भएका छन्। उनको प्रादेशिक अस्पताल मलङ्गवामा उपचार हुँदैछ। गोली प्रहारमा संलग्न युवक भारततर्फ भागेको आकलन गरिएको छ। सर्लाईका एसपी रविन्द्र सिंहले आरोपीको खोजी भइरहेको बताएका छन्। उनले भने भारतीय प्रहरीसँग पनि सम्बन्धित गरेर हत्यामा संलग्नलाई खोज्दैछौँ। वैदेशिक रोजगारीबाट 1 अघि फर्केका धीरेन्द्र 2 घरमा बसेपछि परिवारसँग झगडा गरेर हिँडेका थिए। योजनाबद्ध रूपमा गैराती आएर पत्नी र बुबालाई गोली हानेर उनी भागेका हुन्। एसपी सिंह भन्छन्, योजनाबद्ध गोली प्रहार गरेको देखिन्छ। पारिवारिक कलहका कारण हत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। त्यस्तै दर्शकबिन, बिहे गर्न दबाब र पैसा मागेर हैरान पारेपछि महालक्ष्मीको हत्या भएको मुक्ति रञ्जनकी आमाको खुलासा। भारतको बेङ्गलोरमा 59 टुक्रा पारेर मारिएकी नेपाली युवती महालक्ष्मी दासको हत्या प्रकरणमा नयाँ खुलासा भएको छ। महालक्ष्मीको हत्या गरेको स्वीकार गर्दै आत्महत्या गरिसकेका उनका प्रेमी 31-वर्षीय मुक्तिन रञ्जन प्रताप रेकी आमा कुञ्जलता रेले यसको खुलासा गरेकी हुन्। महालक्ष्मीले आफ्ना छोरालाई बिहे गर्न दबाब दिएको तथा पैसा मागेर हैरान पारेको उनको दाबी छ। कुञ्जलताले भनेकी छिन्, आफू त्यो महिलासँग फसेको विषयमा उसले कुरा गरेको थियो, पैसा मागेर हैरान पारेको र आफू उम्किने प्रयासमा रहेको उसले बतायो। त्यही कारणले यस्तो घटना हुन पुगेको उनको दाबी छ। भारतीय अनलाइन अमर उजालाका अनुसार
हत्यामा चार जना आशंकित थिए, जसमा मुक्ति रञ्जन, शशिधर सुनिल र असफरको नाम थियो। मुक्ति रञ्जन, शशिधर र सुनिल महालक्ष्मीसँगै काम गर्थे। मुक्ति रञ्जन स्टोर म्यानेजर थिए। उत्तरखण्डका असरफ भने महालक्ष्मीसँगै रहने बस्ने गरेका थिए। उनीहरू बीच प्रेम सम्बन्ध रहेको खुलेको छ। उत्तरखण्डमा हेयर ड्रेसरको काम गर्ने असरफ र महालक्ष्मी बीच उनको काम गर्ने ठाउँमै झगडा पनि भएको थियो। असरफकै कारण महालक्ष्मीका पति पत्नी बीच झगडा भएर अलगै बस्न थालेको पनि खुलेको छ। महालक्ष्मीका पति हेमन्तका अनुसार एक दिन उनले महालक्ष्मीको मोबाइल फोन चेक गर्दा असफरसँगको सम्बन्ध खुलेको थियो। त्यसपछि उनीहरूको झगडा भएको र अलग अलग बस्न थालेको उनले बताएका छन्। तर पछिल्लो समय प्रहरीको निगरानी मुक्ति रञ्जनमा केन्द्रित भएको थियो। उनले बुधबार ओडिसामा आत्महत्या गरेका छन्। ओडिसाको भद्रक जिल्ला स्थित धुसुरी थाना क्षेत्रमा मुक्ति रञ्जन मृतक फेला परेका हुन्। बेङ्गलोर प्रहरी उनलाई पक्राउ गर्न त्यहाँ पुगेको थियो। पक्राउ पर्नु अघि नै उनले झुन्डिएर आत्महत्या गरेको बताइएको छ। घटनास्थलबाट एउटा झोला, नोटबुक र स्कुटर पनि बरामद गरिएको बेङ्गलोर प्रहरीले जनाएको छ। नोटबुकमा उनले महालक्ष्मीको हत्या आफैले गरेको स्वीकारेका छन्। बेङ्गलोरको ब्याली कवल क्षेत्रमा पर्ने 6 क्रस पाइपलाइन रोड स्थित 3 तले भवनभित्र 20 सेप्टेम्बरका दिन 29 वर्षीय महालक्ष्मीको हत्या गरी शवलाई 59 टुक्रा पारेर फ्रिजमा राखिएको अवस्थामा फेला परेको थियो। आरोपीले बाथरुममा लगेर शवलाई टुक्रा पारेको र सबुत मेटाउन बाथरुममा तेजपले सफा गरेको कुरेको छ। स्थानीय मिडियाको रिपोर्ट अनुसार महालक्ष्मी र मुक्ति रञ्जन पनि प्रेम सम्बन्धमा थिए। उनीहरू एउटै कम्पनीमा काम गर्ने भएकाले कामकै सिलसिलामा नजिक भएका हुन्। दुवैजनाले 2 सेप्टेम्बरका दिन एकसाथ छुट्टी लिएका थिए। महालक्ष्मीले आमा मीना राणालाई फोन गरेर घर आउने बताएकी थिइन्। तर प्रेमीले नै उनको हत्या गरेपछि 19 दिनदेखि सम्पर्कविहीन भएको पाइएको छ। मुक्ति रञ्जनको सुसाइड नोटमा उल्लेख भएअनुसार 3 सेप्टेम्बरका दिन उनीहरू दुवै महालक्ष्मीको डेरामा गएका थिए, जहाँ सामान्य कुरामा विवाद भएको थियो। विवादकै क्रममा महालक्ष्मीले आक्रमण गरेपछि आवेशमा आएर घाँटी न्याकेर हत्या गरेको र त्यसपछि हेक्सो बेल्टले शवलाई टुक्रा पारेको उल्लेख गरेका छन्। महालक्ष्मीको परिवार 35 वर्ष अघि टिकापुरबाट बेङ्गलोर सरेको पाइएको छ। उनी चरण सिंह र मीना राणा छोरी हुन्। चरण र मीनाका महालक्ष्मी बाहेक 3 छोरा छोरी छन्। लक्ष्मी, रुकुम सिंह र नरेश महालक्ष्मीका श्रीमान हेमन्त दास पनि नेपाली नागरिक नै भएको बताइएको छ। सन् 2019 विवाह गरेका महालक्ष्मी र हेमन्त सन् 2023 अलगै बस्ने गरेका थिए। उनीहरूको डिभोर्स भने भएको छैन। दुवै कि एउटी छोरी छिन्। उनी केही समय महालक्ष्मीसँग थिइन् भने पछिल्लो समय नेल मङ्गलमा बसेर मोबाइल फोनको पसल चलाउने बुबा हेमन्त दाससँग बस्छिन्। त्यस्तै दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार लामो समय नटेक्ने दावी गरेका छन्। बिहिबार काठमाडौँको किर्तिपुरमा पार्टी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको 3 राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै काङ्ग्रेस एमाले बीच आन्तरिक विवाद सुरु भइसकेको दावी उनले गरे। सम्बोधनका क्रममा दाहालले वर्तमान सरकार लामो समय नटिक्ने दावी गरेका छन्। केही समयभित्रै काङ्ग्रेस एमालेको गठबन्धन भत्किएपछि के गर्ने भन्ने सोच्नुपर्ने अवस्था आएको उनले बताएका छन्। प्रचण्डले भ्रष्टाचारीहरूलाई बचाउन सङ्ख्याको बलमा आफूलाई प्रधानमन्त्रीबाट हटाइएको उल्लेख गरेका छन्। त्यस्तै दर्शकबिन यहाँ स्थित सशस्त्र प्रहरी बल नेपाल
युएन शान्ति स्थापना शिक्षालयले काठमाडौँ नगर प्रहरीलाई शान्ति सुरक्षा र भिड नियन्त्रण सहित व्यावसायिक जिम्मेवारीसँग सम्बन्धित एक महिनाको आधारभूत तालिम प्रदान गरेको छ। काठमाडौँ महानगरपालिकाले गत असारमा नयाँ भर्ना लिएका नगर प्रहरीमध्ये 39 महिलासहित 110 जनालाई पहिलो चरणमा तालिमका लागि त्यहाँ पठाइएको थियो। शिक्षालयले शान्ति सुरक्षा भिड नियन्त्रण अनुशासन व्यावसायिक जिम्मेवारी सामान्य सहकार्य र रणनीतिक अभ्यासका विषयमा तालिम प्रदान गरेको छ। शिक्षालय परिसरमा आज आयोजित दीक्षान्त कार्यक्रममा बलका वरिष्ठ उपरीक्षक एन शिक्षालयका समादेशक राजेन्द्र खड्काले छोटो अवधिको आधारभूत एक भए पनि नगर प्रहरीका हैसियतले कार्यक्षेत्रमा खटिई जिम्मेवारी वहन गर्दा तालिममा सिकेका ज्ञान फलदायी हुने विश्वास व्यक्त गरे। महानगरपालिकाको अनुरोधमा शिक्षालयले पहिलो पटक नगर प्रहरीलाई यो तालिम प्रदान गरेको हो। महानगरपालिकाले आगामी एक महिनाभित्रै 103 जनाको दोस्रो समूह पनि त्यहाँ पठाउने टुङ्गो गरेको छ। त्यस्तै दर्शकबिन, पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गच्छी नजिकै पहिरोका कारण एउटा कार खोलामा खसेको छ भने यात्रु बसमा क्षति पुगेको छ। गल्छी गाउँपालिकाको चिरोदी पुल नजिक खसेको पहिरोले कार सडकबाट तल खोलामा खसालेको हो भने बसमा सामान्य क्षति पुर्याएको गजुरीका डिएसपी दिल्लीराज पाण्डेले जानकारी दिनुभयो। उनका अनुसार कारमा सवार 4 जना घाइते छन्। उनीहरूलाई उद्धार गरिँदैछ। AR 011 नम्बरको भारतीय बसमा क्षति पुगेको हो। कारको भने नम्बर खुलेको छैन। पहिरोका कारण राजमार्ग अवरुद्ध भएको हो। ठुलो पहिरो खसेकाले पछ्याउन समय लाग्ने धादिङ प्रहरीले जनाएको छ। पहिरो पछ्याउन निर्माणित सडक आयोजनाको मेसिन प्रयोग गरिएको छ। लगातारको वर्षासँगै आएको पहिरोका कारण सडक अवरुद्ध हुँदा सङ्घीय राजधानी काठमाडौँभित्र नै र बाहिर नै सवारी साधन रोकिएका छन्। त्यस्तै दर्शकबिन, भ्यानको ठक्करबाट झापामा एक स्कुटर चालक महिलाको मृत्यु भएको छ। शिवशास्त्री नगरपालिका 9 निवासी 40 वर्षीय जानुका अधिकारीको बिहिबार मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बुधबार बिहान पूर्व पश्चिम राजमार्गको झिलझिलेबाट माइधारतर्फ जाँदै गरेको P01017P4172 नम्बरको स्कुटरलाई दक्षिणतर्फ बाटो क्रस गर्ने क्रममा सोही दिशाबाट आउँदै गरेको P01001C8332 नम्बरको भ्यानले अधिकारीलाई ठक्कर दिएको थियो। गम्भीर घाइते उनलाई उपचारको लागि बिएनसी अस्पताल बिर्ता मोडमा भर्ना गरिएको र उपचारको क्रममा बिहिबार साँझ 7:30 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने भ्यान चालक इलाम नगरपालिका 1 निवासी 31 वर्षीय सुरेश बस्नेतलाई इलाका प्रहरी कार्यालय झिलझिलेले हिरासतमा राखेर अनुसन्धान सुरु गरेको जनाइएको छ।